नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा निर्वाचनमा संलग्न उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन। कतिपय उम्मेद्वारको उम्मेदवारी खारेज, उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान। आचार संहिता विपरीत स्थानीय तहका पदाधिकारी चुनावी प्रचारमा संलग्न भएका घटनाप्रति निर्वाचन आयोगको ध्यानाकर्षण। सामाजिक सञ्जाल प्रयोगको अनुगमन पनि सुरु। नेपाली कांग्रेसद्वारा बागी उम्मेद्वारलाई पार्टीबाट निष्कासन। बागी उम्मेद्वारसँगै तिनका प्रस्तावक र समर्थकलाई पनि 5 वर्ष निष्कासन गर्ने निर्णय। बाराकको पर्सौनीमा एकै परिवारका 3 जनाको हत्यामा संलग्न रहेको आशंकामा मृतक सुजाता चौधरीका पति दिपेन्द्र चौधरी प्रहरीद्वारा पक्राउ। सेना शासित म्यानमारको एक अदालतले अपदस्थ नेत्री आङ सान सुचीलाई थप 2 भ्रष्टाचारको आरोपमा दोषी ठहर गर्यो। नेत्री सुचीलाई 26 वर्षको जेल सजाय। र पोखरामा जारी नवौं राष्ट्रिय खेलकुद अन्तर्गत फेन्सिङ तर्फको पुरुष पोयल टोली इभेन्टमा बागमतीलाई स्वर्ण, अङ्क तालिकामा बागमती शीर्ष स्थानमा। समाचार सुरु गरौं निर्वाचन सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरेको छ। उम्मेद्वार मनोनयन गरेका मध्ये 119 जना उम्मेद्वारले मनोनयन फिर्ता लिएका छन्। उम्मेदवारी फिर्ता लिएपछि प्रतिनिधि सभा सदस्यतर्फ 2412 जनाको उम्मेदवारी कायम रहेको छ। त्यसैगरी प्रदेश सभातर्फ 257 जनाले उम्मेदवारी फिर्ता गरेका छन् भने 3224 जना उम्मेदवारी कायम रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। प्रत्यक्षतर्फको निर्वाचन कार्यक्रम मतदान गर्ने बाहेकका अरू कुराहरू आज सबै टुङ्गिसके हैन। अब भनेको आयोगको काम, अब यहाँ भएका निर्वाचन सामग्रीहरू जिल्ला जिल्लामा पुर्याउने, मतपत्रहरू पुर्याउने काम, मेजर काम त्यो छ। र जिल्लामा सम्बन्धित निर्वाचन अधिकृत अनुगमन समितिको प्रमुख भएको हुनाले उहाँले आचार संहिता अनुगमन गर्ने कामहरू मूल रूपमा हुन्छन्। अन्तिम नामावली प्रकाशनसँगै आयोगले उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह पनि प्रदान गरेको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा कतिपय स्थानीय तहका कार्यपालिकाका सदस्यहरूले निर्वाचन आचार संहिता विपरीत आफ्नो पालिकाभित्र उम्मेद्वारको पक्षमा प्रचार प्रसारमा संलग्न भएको भन्ने जानकारीमा आएको प्रति निर्वाचन आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। स्थानीय तहको कार्यपालिकाका पदाधिकारी र सदस्यहरूले निर्वाचन आचार संहिता विपरीत कार्य गरेको पाइएमा निर्वाचन आयोग ऐन 2073 को दफा 23 बमोजिम निजलाई कारवाही गर्न स्पष्टीकरण सोधी तत्काल कारवाहीको प्रक्रिया अघि बढाउन जिल्ला आचार संहिता अनुगमन समितिका अधिकृत, कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई निर्देशन दिने र सोको सम्पूर्ण विवरण तत्काल जिल्ला आचार संहिता अनुगमन समिति र आयोगमा पठाउने निर्देशन दिएको छ। कारवाही प्रक्रिया अघि बढाउन आवश्यकता अनुसार जिल्ला आचार संहिता अनुगमन समिति तथा निर्वाचन कार्यालयले आवश्यक सहजीकरण र सहयोग गर्ने निर्णय भएको पनि आयोगले जनाएको छ। स्थानीय तहको कार्यपालिकाका पदाधिकारीले निर्वाचन आचार संहिता विपरीत कार्य गरेको पाइएमा निर्वाचन आयोग ऐन 2073 को दफा 7 बमोजिम आवश्यक सूचना तथा सहयोग उपलब्ध गराउन सम्बन्धित स्थानीय तहको कार्यालय तथा प्रमुख प्रशासकीय अधिकृतलाई निर्देशन दिने निर्णय भएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले निर्वाचनका सबै चरण र प्रक्रियामा सामाजिक सञ्जालको प्रयोगको अनुगमन गर्ने भएको छ। जनताको मतलाई प्रभावित पार्न सामाजिक सञ्जाल मार्फत सूचनालाई बङ्ग्याउने र तोडमोड गर्ने कार्य रोक्न एवं सूचनाको दुष्प्रचारलाई रोक्न सामाजिक सञ्जालको अनुगमन गर्न लागि आयोगले जनाएको छ। आयोगले आचार संहिताको पालना भए नभएको अनुगमन गर्न विशेष संयन्त्र समेत परिचालन गरेको जनाएको छ।
आम निर्वाचनको मिति नजिकिँदै जाँदा मतदाता समक्ष राजनीतिक दल तथा उम्मेद्वारहरूले आफ्ना सन्देश प्रवाह गर्ने सशक्त माध्यमको रूपमा सामाजिक सञ्जालको प्रयोग हुन थालेको छ। सामाजिक सञ्जालको बढ्दो प्रयोगले प्रचार प्रसारको शैलीलाई जति सहज बनाइदिएको छ, आचार संहिता पालनाका सवालमा त्यति नै बढी चुनौती पनि थपिएको छ। तर निर्वाचन आयोगले निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति 2077 बमोजिम निर्वाचनका सबै चरण र प्रक्रियामा सामाजिक सञ्जालको प्रयोगको अनुगमन गर्ने भएको छ। निर्वाचन प्रचार प्रसारका बेलामा सामाजिक सञ्जालको प्रयोग मार्फत हुन सक्ने सूचनाको गलत प्रवाह रोक्ने उद्देश्य आयोगको छ। सामाजिक सञ्जालबाट हुन सक्ने दुष्प्रचार र सूचनालाई तोडमोड गर्ने कार्यलाई रोक्न सामाजिक सञ्जालको नियमन र अनुगमन गर्न लागि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। सामाजिक सञ्जाल मार्फत हुन सक्ने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचलाई नियन्त्रण र नियमन गर्ने प्रणाली, सामाजिक सञ्जाल मार्फत खास गरेर फेसबुक मार्फत हुने राजनीतिक विज्ञापनहरू प्रचार प्रसारमा के कति खर्च हुन्छ त्यसको ट्रेकिङ गर्ने प्रणाली र सामाजिक सञ्जालमा त्यस्ता एक्टिभिटीहरू भयो भने तत्काल रोक्न सक्ने प्रणालीलाई समेत स्थापित गरेर अगाडि बढेका छौँ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मितव्ययी बनाउने उद्देश्यले आचार संहितालाई निर्वाचन खर्चको सीमाभित्र आबद्ध गरेर अनुगमनलाई व्यापक बनाउने तयारी आयोगको छ। अनुगमनका लागि बनाइएको सर्वपक्षीय संयन्त्रले आचार संहिताको उल्लङ्घन गरे नगरेको हेर्नेछ। आयोगले शंका लागेका स्थानहरूमा सूक्ष्म अनुगमनको व्यवस्था पनि गरेको छ। कुनै ठाउँमा कुनै पनि किसिमको आचार संहिता विपरीत कार्य भयो भने तत्काल टेलिफोनबाट, एसएमएसबाट, लिखित रूपमा, मौखिक रूपमा वा अन्य कुनै विद्युतीय माध्यमबाट पनि हामीलाई जानकारी गराउन सक्ने, स्थानीय तहका संरचनालाई जानकारी गराउन सक्ने र जानकारी हुनासाथ तत्त निकायले तत्कालै कारबाही गर्ने गरी आवश्यक प्रक्रिया, संरचना, विधि र प्रक्रियाहरू निर्धारण गरिएको छ। आचार संहिताको पालनामा आम मतदाता, राजनीतिक दल र उम्मेद्वार स्वयं नै जिम्मेवार हुनुपर्ने ठहर आयोगको छ। आयोगले निर्वाचनका क्रममा सामाजिक सञ्जालबाट गरिने विज्ञापनको खर्चलाई पनि निर्वाचन खर्च विवरणमा समावेश गर्न राजनीतिक दल र उम्मेद्वारलाई आग्रह समेत गरिसकेको छ। क्यामेरामा अशोक बस्नेतका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको प्रत्यक्षतर्फको निर्वाचन मतपत्र यही 27 गतेदेखि छपाउने भएको छ। बुधबार अन्तिम नामावली प्रकाशन गर्ने र बिहिबारबाट मतपत्र छपाउने आयोगले जनाएको हो। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचन मतपत्र सेतो कागजमा रातो मसीले छाप्न लागेको जनाएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले यही 27 गतेबाट प्रत्यक्षतर्फको मतपत्र छपाई गर्ने भएको हो। आयोगका अनुसार अन्तिम नामावली प्रकाशन गरे लगत्तै प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गर्न लागेको हो। प्रदेश र सङ्घको निर्वाचनमा 8 करोड मतपत्र छपाई गर्ने योजना अनुसार प्रत्यक्षतर्फको मात्र 4 करोड मतपत्र छापिनेछ। केन्द्रले करिब 3 साताभित्र प्रत्यक्षतर्फको मतपत्र छपाई पूरा गर्ने तयारी गरेको छ। आयोगको निर्देशन अनुसार जिल्ला अनुसारको मतपत्र छपाई हुनेछ। सुरुमा कम मतदाता भएको र त्यसपछि बढी मतदाता भएको जिल्लाको मतपत्र छपाई गर्ने तयारी भइरहेको पनि आयोगले जनाएको छ। जहाँ चाहिँ यातायातको साधनबाट मतपत्र पुर्याउन सकिँदैन त्यस्ता ठाउँहरूमा चाहिँ हामीले हेलिकप्टरको प्रयोग गरेर पठाउने विगतको पनि अभ्यास हो। अहिले पनि त्यो प्रक्रिया अपनाउँछौँ र अहिले चाहिँ फरक अलिकति के छ भन्दा यसरी मतपत्रहरू पठाउँदाखेरिमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पठाइन्थ्यो पहिला भने अहिले मुख्य निर्वाचन अधिकृत र सिधै निर्वाचन अधिकृतको कार्यालयमा पनि मतपत्रहरू पठाउने गरिन्छ। मतपत्र छपाई सुरक्षार्थ सुरक्षण मुद्रणालयमा 50 र अन्य स्थानमा गरी करिब 65 सीसीटीभीले निगरानी गर्ने भएको छ। मतपत्र छाप्न केन्द्रका करिब 200 कर्मचारी खटिनेछन् भने छापाखाना सुरक्षा गर्न 150 जना सुरक्षाकर्मी परिचालित हुनेछन्। मतपत्र छाप्ने क्रममा फुटेज राख्ने र अन्य सुरक्षा जाँच समेत नेपाली सेनाबाटै हुने जनाइएको छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। समाचारको क्रम जारी छ, केही बेर विश्राम।
अब बाँकी समाचार। नेपाली कांग्रेसले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा बागी उम्मेद्वार बनेका नेता र तिनका प्रस्तावक तथा समर्थकलाई 5 वर्ष पार्टीबाट निष्कासन गरेको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा सत्तारूढ गठबन्धनको आधिकारिक उम्मेद्वारका विरुद्ध बागी उम्मेद्वार बन्ने नेता, तिनका प्रस्तावक र समर्थकलाई 5 वर्ष निष्कासन गरेको जानकारी गराइएको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा बीच गठबन्धन गरेर सीट बाँडफाँड गरिएको छ। तर चितवन 3, चितवन 1 लगायतका केही क्षेत्रमा कांग्रेसका नेताले स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनीहरूले निर्वाचन आयोगले उम्मेदवारी फिर्ता लिन दिएको समयभित्र उम्मेदवारी फिर्ता नलिएपछि कांग्रेसले निष्कासनको निर्णय गरेको हो। मनाङबाट प्रदेश सभा सदस्यमा दीपक मनाङ्गेको नामबाट पनि परिचित राजीव गुरुङ निर्विरोध निर्वाचित हुनुभएको छ। मनाङको प्रदेश सभा निर्वाचन क्षेत्र खबाट प्रदेश सभा सदस्यका स्वतन्त्र उम्मेद्वार दोर्जे लामाले उम्मेदवारी फिर्ता लिएपछि गुरुङ निर्विरोध निर्वाचित हुनुभएको हो। नेपाली कांग्रेस र नेकपा एमाले दुवैले उहाँलाई समर्थन गर्दै उम्मेदवारी दिएका थिएनन्। उहाँ 2074मा पनि एमालेको समर्थनमा स्वतन्त्र निर्वाचित भई हाल गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ। मंसिर 4 गते हुने निर्वाचनमा निर्वाचित हुने उहाँ पहिलो जनप्रतिनिधि बन्नु भएको छ। पारिवारिक विरासतका आधारमा मात्र नभई राजनैतिक सक्रियताका आधारमा पनि दोस्रो तथा तेस्रो पुस्ता राजनीतिमा सक्रिय छ। आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा यस्तो संख्या उल्लेख्य मात्रामा छ। तर राजनैतिक विरासतको परिवारका कारण अन्यको तुलनामा बढी अवसर पाउने भने यथार्थ हो। नेपालमा प्रजातन्त्र प्राप्तिका लागि जहानिया राणा शासन र निरङ्कुश राजतन्त्र विरुद्ध लड्ने अग्रणी परिवार हुन् कोइराला, सिंह, निधि र राणा। नेपालको स्वतन्त्रता र लोकतन्त्रका लागि भूमिका खेलेका यी परिवारका सदस्यहरू राजनीतिमा एक विरासतको रूपमा स्थापित छन्। प्रकाशमान सिंह विक्रमसम्म 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंह र जहानिया राणा शासन विरुद्धमा आवाज उठाउने मङ्गला देवी सिंहका छोरा हुन्। सिंह काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष तर्फको निर्वाचनमा उम्मेद्वार हुनुहुन्छ। पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाकी छोरी सुजाता कोइराला मोरङ 2 बाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। सिंह र कोइराला देशको उप प्रधानमन्त्री बन्न सफल भइसक्नु भएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री सुवर्ण शमशेर राणाका नाति उदय शमशेर राणा ललितपुर क्षेत्र नम्बर 1 बाट प्रत्यक्षमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। विरासतकै राजनीतिमा नेपाली कांग्रेसका पूर्व महामन्त्री महेन्द्र नारायण निधिका छोरा विमलेन्द्र निधि राजनीतिमा एक ढंगले स्थापित हुनु भएको छ। पूर्व प्रधानमन्त्री बीपी कोइरालाका छोरा शशाङ्क कोइराला नवलपुर पूर्वबाट प्रत्यक्षमा उम्मेद्वार हुनुहुन्छ। यी सबै परिवारको नेपाली राजनीतिक परिवर्तनमा महत्वपूर्ण भूमिका रहेको छ। यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईकी छोरी मानुषी भट्टराई यमी काठमाडौँ क्षेत्र नम्बर 7 मा प्रत्यक्ष निर्वाचनका लागि उम्मेद्वार हुनुहुन्छ। सोही क्षेत्रमा मानुषीकी आमा हिसीलाई यमी 70 सालको निर्वाचनमा प्रत्यक्षतर्फ प्रतिस्पर्धी हुनुहुन्थ्यो। कांग्रेस नेता मोहम्मद अफ्ताब आलमका छोरा डाक्टर फिरदोस आलमले रौतहट क्षेत्र नम्बर 2 मा प्रत्यक्षमा उम्मेद्वार बन्ने मौका पाउनु भएको छ। जेल जीवन बिताइरहेका आलमको सो क्षेत्रबाट एकल सिफारिस परेकोमा आलमका छोराले उम्मेद्वार बन्ने मौका पाउनु भएको हो। नेपालमा मात्र नभई दक्षिण एसियामा पनि पारिवारिक विरासतका आधारमा अवसर प्राप्त भएका धेरै उदाहरण छन्। बंगलादेशकी प्रधानमन्त्री शेख हसिना बाजेद स्वतन्त्र बंगलादेशका प्रवर्तक बङ्गबन्धु शेख मुजिबुर रहमानकी छोरी हुनुहुन्छ। त्यस्तै विश्वको प्रथम महिला प्रधानमन्त्री सिरी माभो बन्दर नायकीकी छोरी चन्द्रिका कुमार तुङ्गा श्रीलङ्काको राष्ट्रपति बन्न सफल हुनुभएको थियो। यस्तै भारतीय राजनीतिमा पनि गान्धी परिवारको पुस्तैनी विरासत देख्न सकिन्छ। राजनीतिमा सक्रिय हुन पारिवारिक विरासतको भूमिका त रहन्छ नै, तर उम्मेद्वार बन्न भने कठिनाई हुने उम्मेद्वारको भनाइ छ। म गिजाउको छोरी मात्रै भएर टिकट पाएको होइन, मैले काम पनि गरेको छु। मैले जति काम गरेको छु, सोसल वर्कहरू गरेको छु, आफ्नो खुट्टामा उभिएर कसैको सहयोगबाट होइन,
कुनै कहीँ कसैले सहयोग गरेको छैन। मेरो आफ्नो खुट्टा बल र बुट्टाबाट पार्टीको साथीहरूलाई सङ्गठित गरेको छु, उनीहरूलाई ठाउँ दिएको छु। अनुभव र ज्ञान सहितको सम्मिश्रणको कारणले पनि मैले यो दाबी गरेको हुँ। तर मलाई यो पनि थाहा छ कि केही लाभ मैले प्राप्त गरेको छु मेरो पारिवारिक पृष्ठभूमिले गर्दा, र आम युवाहरूलाई अझ धेरै गाह्रो छ यो खालको अवसर प्राप्त गर्नको निम्ति। त्यसकारण मैले चाहिँ बढी जिम्मेवारी बोध गरेको छु। त्यसो त राजतन्त्रमा राजाको छोरा राजा नै बन्ने परम्परा छ, तर राजनीतिमा जनताको सेवाका लागि गरिने भएकाले सबैलाई समान अवसर दिनुपर्ने हुन्छ। तर अहिले देखिएको शैलीले राजनीतिमा परिवारवाद हावी भएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको भनाइ छ। यो लोकतन्त्रको लागि र यो संविधानको लागि चाहिँ यो उपहासै हो। यसलाई अब फेरि यो पार्टी त्यो पार्टीमा छैन, यो प्राय चाहिँ मेन स्ट्रिम पार्टी जो छ नेपाली काङ्ग्रेस, माओवादी र एमाले, यो तीनटै पार्टीमा यो प्रवृत्ति देखियो। यो चाहिँ अब राजतन्त्रलाई बिर्स्याउने गरी यो अभ्यास चाहिँ सुरु भयो यो पल्टबाट। त्यसो त पारिवारिक माहौल राजनीतिक भए पनि सबै सदस्य सक्रिय हुन्छन् भन्ने छैन। तर दलहरूले छनौट गरेको परिवारको ट्रेन्ड हेर्दा नेताहरू नै अर्को पुस्ता राजनीतिमा स्थापित गराउन चाहन्छन् भन्ने देख्न सकिन्छ। सुरेन्द्र आचार्य र राम थापाका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। नेपाल टेलिभिजन र निर्वाचन आयोग बीच निर्वाचनमा हुने गतिविधि सम्बन्धी कार्यक्रम प्रसारण गर्ने सम्झौता भएको छ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा आयोगले गर्ने गतिविधि र निर्वाचन सम्बन्धी कार्यक्रम प्रसारण गर्ने बारे सम्झौता आज निर्वाचन आयोगमा भएको हो। निर्वाचन सम्बन्धी 12वटा कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण हुनेछ। आयोगले विभिन्न क्षेत्रमा क्रियाशील 500 जनाको निर्वाचन सचेतना सम्बन्धी भिडियो सन्देश निर्माण गर्ने पनि जनाएको छ। यसअघि स्थानीय तह निर्वाचनमा पनि आयोग र टेलिभिजन बीच सम्झौता भई कार्यक्रम प्रसारण भएको थियो। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्राम। सक्कली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। शुद्ध तोरीको तेल धारा, मुटु चाहिन्छ मुटु। उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनीलाई। अब 43 र 53 ग्रेड सहित होङ्सी सिमेन्ट। प्याराशुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्याराशुट एडभान्स्ड मेरो लागि बेस्ट। मस्ती हामीमा सधैँ रहिरहेकै हुन्छ, हाम्रो चुलबुलेपनमा। फ्यान्टासँग हामी कलरफुल, हामी सबैतिर हाँसो छर्न चाहन्छौँ। हामी कलरफुल काम गर्छौँ, कलरफुल खान्छौँ, कलरफुल पिउँछौँ। हामी सधैँ मस्तीका रङहरू छरिरहनेछौँ। शक्तिशाली होङ्सी सिमेन्ट अब 43 र 53 ग्रेड सहित होङ्सी सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। अब बाँकी समाचार। बाराको पर्सौनी गाउँपालिका 5 प्रस्टोका गाउँ नजिक रहेको ढोरा खोला किनारमा एकै परिवारका 3 जनाको हत्या भएको छ। सदरमुकाम कलैया नजिकै रहेको प्रस्टोका ढोरा खोलामा 25 वर्षीय सुजाता चौधरी, उनकी छोरी 3 वर्षीय ताहिरा चौधरी र 16 महिनाको छोरो राजवीर चौधरी मृत भेटिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। हत्यामा संलग्न रहेको आशंकामा प्रहरीले मृतक सुजाता चौधरीका पति 31 वर्षीय दिपेन्द्र चौधरीलाई पक्राउ गरेको छ। फरार रहेका चौधरी भाग्ने क्रममा घाइते भएको र उपचार गराइरहेको अवस्थामा पक्राउ परेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभएको छ। एक सातादेखिको वर्षाले जुम्लामा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 10 पुगेको छ भने 1 जना अझै बेपत्ता छन्। जिल्लाको कनका सुन्दरी गाउँपालिका 5 बारकोटे बाडामा स्थानीय गणेश शाहीको घर भत्कदा 7 जनाको र
लुड्कु गाउँका एकजनाको खोलामा बगेर मृत्यु भएको छ भने गुठीचौर र हिमा गाउँपालिकामा एक जनाको मृत्यु भएको छ। हिमा गाउँपालिकाकै 6 जना बेपत्ता छन्। सदरमुकाम खलङ्गा एक सातादेखि विद्युत तथा सञ्चारविहीन बनेको छ। जिल्लाभर 85 भन्दा बढी घर पूर्ण रूपमा र 200 भन्दा बढी घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। सडक खुल्न धेरै दिन लाग्ने भएकोले नेपाली सेना र सशस्त्र प्रहरीको टोलीलाई राहत बोकाई विपद प्रभावित क्षेत्रमा खटाइएको प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले जानकारी दिनुभएको छ। पश्चिम म्याग्दीको धौलागिरी गाउँपालिका 4 मुदीमा पर्ने धौलागिरी आधार शिविरमा अलपत्र परेका 14 जनाको उद्धार गरिएको छ। प्रतिकूल मौसमका कारण आधार शिविरमा फँसेका 14 जनालाई हिजो र आज गरेर हेलिकप्टर मार्फत उद्धार गरिएको हो। धौलागिरी आधार शिविर पुगेका पर्यटक गाइड, खच्चड चालक र भरिया गरी 14 जनालाई उद्धार गरिएको म्याग्दीका प्रहरी नायब परीक्षक तिलक भारतीले बताउनुभयो। असोज 17 गते मार्फाबाट हिँडेर आधार शिविर पुगेर उनीहरू भारी वर्षा र हिमपात भएपछि हिउँमा फसेर सम्पर्कविहीन भएका थिए। देशभर यसपालि करिब 95% क्षेत्रफलमा धान रोपाइँ भएको थियो। तर धान उठाउने बेलामा भएको वर्षाका कारण यस वर्ष धान उत्पादन घट्न सक्ने कृषि विभागको अनुमान छ। विगतका वर्षमा झैं यस वर्ष पनि कृषकहरूले समयमै मल र बिउ नपाउँदा सबै क्षेत्रमा धान खेती लगाउन सकेनन्। धान खेती गरिएको क्षेत्रमा समेत बाली उठाउने बेलामा निरन्तर परेको पानीका कारण पाकेको धानलाई समेत असर गरेको छ। कृषि विभागका अनुसार नेपालमा करिब 15,04,000 हेक्टरभन्दा बढी जमिनमा धान खेती गरिन्छ। तर यस वर्ष 14,28,409 हेक्टर क्षेत्रफलमा मात्र धान खेती गरिएको थियो। त्यसमध्ये पनि असोजको दोस्रो सातापछि निरन्तर परेको पानीले पहिरो जाँदा र डुबान हुँदा धान खेतीमा असर गरेको छ। विभागका अनुसार कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ र नवलपरासीमा धान खेती डुबानमा परेको छ। त्यस्तै पाल्पामा बाढी र पहिरोका कारण धान खेतीमा केही क्षति पुगेको छ। कृषि विभागका अनुसार पानी पर्ने बारेमा समयमै नागरिकसम्म सूचना पुर्याउन सक्दा क्षतिलाई न्यूनीकरण गर्न सकिएको छ। एकिन विवरण नभए पनि अघिल्लो वर्षको तुलनामा यस वर्ष वर्षाकै कारण हुने क्षति कम भएको छ। तथ्याङ्कहरू सङ्कलन फिल्डमै गएर सङ्कलन गरेपछि मात्रै थाहा हुन्छ। अब सामान्य किसिमको मात्रै क्षति भएको भन्ने किसिमको कुरोहरू छ। त्यसकारण अब डुबेको भन्नुको मतलब अब धान त ठाडो धानमा त धान डुब्दैन, केही समय चाहिँ खेतमा चाहिँ पानी जम्ने हो, त्यो त अब घाम लागेपछि सुकेर जान्छ। त्यसकारण अब हामीले यसपालि चाहिँ त्यस्तो उल्लेखनीय क्षति चाहिँ हुने अवस्था चाहिँ देखिएको छैन। पछिल्लो समयमा विकास भएका ज्ञान, सिप, प्रविधि तथा उन्नत जातका बिउ बिजनको विकासका कारण धानको उत्पादन बढ्ने गरेको थियो। तर अघिल्लो वर्ष असोज अन्तिम सातामा परेको भारी वर्षाका कारण धान उत्पादनमा कमी भएको थियो। यस वर्ष धान खेती नै कम भएका कारण उत्पादन समेत घट्ने विभागको भनाइ छ। क्यामेरामा शिव पङ्गेनीका साथ सलुजा दाहाल, काठमाडौँ। प्राविधिक अध्ययन नगरी अव्यवस्थित ढङ्गले ग्रामीण सडक निर्माण गर्दा स्याङ्जाका दर्जनौं घरहरू जोखिममा परेका छन्। सडकका तलमाथिका घरका बासिन्दाहरूले पहिरोको जोखिमका कारण रातभर ढुक्कले सुत्न नपाएको गुनासो गरेका छन्। स्याङ्जामा सम्भवतः सडक सञ्जाल नपुगेको गाउँ नै छैन, तर अधिकांश सडकहरू बिना प्राविधिक खोलिएका छन्। सकेसम्म आफ्नो जग्गा जोगाएर बस्ती बस्तीमा सडक पुर्याउने प्रवृत्तिको कारण पनि ग्रामीण सडक खण्ड गुणस्तरीय बन्न सकेका छैनन्। यस्ता सडक खण्डको तलमाथि रहेका घरहरू उच्च जोखिममा रहेका छन्। वालिङ नगरको भित्री सडक खण्डमा मात्र दर्जनभन्दा बढी घरगोठहरू उच्च जोखिममा रहेको नगर प्रमुख कृष्ण खाँडको भनाइ छ। वालिङ नगरपालिका क्षेत्रभित्रै लगभग दर्जनभन्दा बढी घरगोठहरू जोखिममा परेका छन् र हामी त्यो सबै ठाउँमा हामी स्थल दूतमै पुगेर हेरेर अनि उहाँहरूलाई तत्काल गर्नुपर्ने के हो, जस्तै अब त्यसलाई थप क्षति हुन नदिनको लागि प्लास्टिक उपलब्ध गराउने। लगातार परेको वर्षाको कारण जोखिममा रहेका घरहरू थप त्रसित बनेका छन्। कोही माथिबाट पहिरो खस्छ कि भन्ने चिन्तामा छन् भने कोही घर कतिखेर सडकमा खस्ने हो भन्ने चिन्तामा छन्। चाडपर्वको बेला त्रासमा बस्नु परेको पीडा सुनाउँछन् वालिङ 9 पिपलटारीका स्थानीयवासी। अरू सबैलाई चाड आयो, हामीलाई केही आएन, रातभरि सुते आएनौँ,
हामी चिन्तामा छौँ। घर गएर राति निदाउन छैन। यो बाटो खन्दा व्यवस्थित ढङ्गले नखनेकोले त्रासमा छौँ। कतिखेर बाटोमा घर जान्छ हामीलाई थाहा छैन। वालिङ 13 बाँटारी, वालिङकै 9 को पिपलटारी लगायतका स्थानमा घरगोठ जोगाउन त्रिपालले जमिन छेक्नुपर्ने उनीहरूको बाध्यता छ। स्थानीय तहले छलफल अगाडि बढाएर ठोस निर्णय लिने योजना बनाएको छ र तुरुन्तै हामी अब नगरपालिका बसेर हामी सम्बन्धित पक्षसँग छलफल गरेर हामी तुरुन्तै एउटा निर्णय गरेर उहाँहरूलाई सहयोग गर्छौँ। यस्ता सडक सञ्जालले यात्रुलाई सहज भएको त छ, तर सडककै छेउछाउमा हुने घरहरू प्रत्येक वर्ष उच्च जोखिममा रहेका छन्। मानवीय क्षति निराकरण गर्न सरकारवाला निकायले ध्यान दिन जरुरी देखिन्छ। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। निर्वाचन आयोगद्वारा निर्वाचनमा संलग्न उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन। कतिपय उम्मेदवारको उम्मेदवारी खारेज, उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान। आचार संहिता विपरीत स्थानीय तहका पदाधिकारी चुनावी प्रचारमा संलग्न भएका घटनाप्रति निर्वाचन आयोगको ध्यानाकर्षण। सामाजिक सञ्जाल प्रयोगको अनुगमन सुरु। नेपाली काङ्ग्रेसद्वारा बागी उम्मेदवारलाई पार्टीबाट निष्कासन। बागी उम्मेदवारसँगै तिनका प्रस्तावक र समर्थकलाई पनि 5 वर्ष निष्कासन गर्ने निर्णय। बाराको प्रसौनीमा एकै परिवारका 3 जनाको हत्यामा संलग्न रहेको आशंकामा मृतक सुजाता चौधरीका पति दिपेन्द्र चौधरी प्रहरीद्वारा पक्राउ। सेना शासित म्यानमारको एक अदालतद्वारा अपदस्थ नेत्री आङ सान सुचीलाई थप 2 भ्रष्टाचारको आरोपमा दोषी ठहर। नेत्री सुचीलाई 26 वर्षको जेल सजाय। र पोखरामा जारी 9औं राष्ट्रिय खेलकुद अन्तर्गत फेन्सिङ तर्फको पुरुष फोयल टोली इभेन्टमा बागमतीलाई स्वर्ण। अङ्क तालिकामा बागमती शीर्ष स्थानमा। एक स्थानीय तह एक अस्पताल बनाउने सरकारको योजना अन्तर्गत ओखलढुङ्गा मोलुङ गाउँपालिकाको रामपुरमा निर्माणको ठेक्का लागेको अस्पताल भवनको काम अलपत्र परेको छ। करिब 15 लाख रुपियाँ खर्चिएर गाउँपालिकाले कन्सल्ट्यान्ट मार्फत तयार गरेको विस्तृत परियोजना प्रतिवेदन स्वास्थ्य मन्त्रालयबाट स्वीकृत नभएपछि 15 सयको अस्पताल भवन निर्माणको काम अलपत्र भएको हो। भ्याट सहित 4 करोड 32 लाख रुपियाँमा ठेक्का लागेको अस्पताल भवन निर्माणको काम जग्गा समयाएपछि रोकिएको छ। 6 महिना अघि न्यू ड्रागन भिजी कन्स्ट्रक्सनले भवन निर्माणका लागि काम थालेको थियो। डेंगू तथा ज्वरोका बिरामी बढेसँगै धादिङमा सिटामोल अभाव भएको छ। सिटामोलको अत्यधिक माग भएपछि धादिङ बेसीका निजी मेडिकलमा समेत सिटामोल पाइन छाडेको छ। अत्यावश्यक भएकालाई सिटामोल मिसिएको अन्य औषधि दिने गरिएको व्यवसायीले बताएका छन्। धादिङ बेसी स्थित धादिङ अस्पतालमा उपचार गराउन पुग्ने बिरामीका लागि सिटामोल उपलब्ध हुने भए पनि औषधि बिक्री गर्ने अस्पतालकै फार्मेसीमा भने मागे जति सिटामोल दिन सकिने अवस्था नभएको फार्मेसी सञ्चालकले बताएका छन्। निजी मेडिकलमा सिटामोल अभाव भएको छ। डेंगूका बिरामी बढेको बेला धेरै सिटामोल चाहिने भए पनि कम्पनीले सिटामोल नदिएको मेडिकल सञ्चालकको भनाइ छ। धादिङमा गत साउन 1 यता करिब 3 महिनाको अवधिमा 1086 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सेना शासित म्यानमारको एक अदालतले अपदस्थ नेत्री आङ सान सुचीलाई थप 2 भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेको छ। अब उहाँलाई 3 वर्षको जेल सजाय एकैसाथ हुनेछ। पहिले सुनाइएको सजायमा यो थपिएको हो। बुधबार सुनाइएको निर्णय अनुसार नेत्री सुचीलाई 26 वर्षको जेल तोकिएको छ। 77 वर्षीय सुचीलाई गत वर्षको फेब्रुअरी 1 मा सेनाले उहाँको निर्वाचित सरकारबाट सत्ता कब्जा गरेपछि हिरासतमा राखेको थियो। उहाँले आफूमाथि लगाइएका आरोपको अस्वीकार गर्नुभएको छ। नेत्री सूचीमाथि लागू औषध तस्करीको अभियोगमा दोषी ठहरिएका कुख्यात माउङ बेइकबाट 5,50,000 अमेरिकी डलर घुस लिएको लगायत विभिन्न अभियोग लगाइएको थियो। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार।
स्वास्थ्य सेवाको सुनिश्चितता गर्न र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा कार्यक्रम बागलुङमा प्रभावकारी बन्न सकेको छैन। कार्यक्रम सुरु भएको लामो समय बित्दा पनि बागलुङका करिब 30% जनता मात्र स्वास्थ्य बीमा कार्यक्रममा सहभागी भएका छन्। नेपाल सरकारले विक्रम सम्वत 2072 साल चैत 25 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रम सुरु गर्यो, तर विभिन्न समस्याका कारण स्वास्थ्य बीमा कार्यक्रम जनताको पहुँचमा पुग्न सकेको छैन। जनताको स्वास्थ्य बीमाको बारेमा सही जानकारी नपाउनु, स्वास्थ्य कर्मीले व्यवस्था गर्नु, सरकारले तोकेको स्वास्थ्य संस्थामा उपचार गराउन पर्ने बाध्यकारी स्थिति, झन्झटिलो प्रक्रिया लगायतका कारणले सेवा लिने जनताको संख्या खासै वृद्धि नभएको स्थानीयवासीहरू बताउँछन्। भनेको ठाउँमा भनेको विशेषज्ञसँग सुविधा नपाउँदाखेरि अब हामीलाई अलिकति समस्या भएको छ। बागलुङमा धौलागिरी अञ्चल अस्पताल, धुर्पाटन नगरपालिकाको बुर्तिवाङ स्वास्थ्य केन्द्र, गलकोट नगरपालिकाको हरिचौर स्वास्थ्य केन्द्र र जैमिनी नगरपालिकाको कुसमिसेरा स्वास्थ्य केन्द्रमा बीमा सेवा सञ्चालनमा ल्याइएको छ। कुनै पनि सरकारी अस्पतालबाट ओपीडी सेवा, इमर्जेन्सी सेवा, ल्याब उपचार, सामान्य अपरेसन लगायतका उपचार सेवा र सरकारले तोकेको निशुल्क औषधि समेत प्राप्त गर्न सक्ने व्यवस्था रहेको छ। तर भौगोलिक अवस्था, पर्याप्त स्वास्थ्य केन्द्रको उपलब्धता नहुनु तथा दुर्गमका नागरिकलाई सही तरिकाबाट बुझाउन नसक्नु लगायतका कारणले बीमा गर्नेहरूको संख्या वृद्धि नभएको स्वास्थ्य बीमा बोर्ड बागलुङका अधिकारी सुनिता कार्कीले बताउनु भयो। स्वास्थ्य सेवाको पहुँच नपुगेको अलिकति मान्छेहरूलाई कन्भिन्स गर्न गाह्रो हुने, अनि टाढा फेरि सेवा लिनको लागि अलिकति टाढा नै छ के। स्वास्थ्य संस्थाले निशुल्क रूपमा वितरण गर्नुपर्ने औषधि दिनका लागि हिचकिचाहट गरिने गुनासो बढिरहेको छ। अस्पतालमा फार्मेसीका कर्मचारीहरूले बीमा भित्र पर्ने औषधि छैन भन्दै बाहिर क्लिनिकमा किन्न समेत पठाउने गरेका छन्। बागलुङमा 2,68,613 जनसङ्ख्या रहेको छ। आर्थिक वर्ष 77-78 मा बागलुङमा 68,072 जनाले स्वास्थ्य बीमा गरेका थिए। गत आर्थिक वर्षमा जम्मा 11,582 नयाँ बिमितहरू थपिएका छन्। कुनै पनि सरकारी अस्पतालमा ओपीडी सेवा, इमर्जेन्सी, ल्याब उपचार, सामान्य अपरेसन लगायतका उपचार सेवा र सरकारले तोकेको निशुल्क औषधि समेत प्राप्त गर्न सक्ने व्यवस्था रहेको छ। तर ती सबै व्यवस्था बिमितहरूले नपाएपछि बिमितहरूको संख्या घट्दै गएको छ। किरण आचार्य, नेपाल टेलिभिजन, बागलुङ। ब्याज दरलाई हस्तक्षेप नगर्न अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीको संयोजकत्वमा बनेको अध्ययन समितिले अर्थ मन्त्रालयलाई सुझाव दिएको छ। असोज 1 देखि ब्याङ्कहरूले ब्याज दर बढाएपछि चौतर्फी ब्याज दर घटाउन माग भइरहेको थियो। नेपाल राष्ट्र ब्याङ्कले ब्याज दर वृद्धि गर्न बाटो खोलेपछि बैङ्क तथा वित्तीय संस्थाहरूले असोज 1 गतेदेखि लागू हुने गरी ब्याज दर वृद्धि गरे। भदौमा बैङ्कहरूले मुद्दती निक्षेपका लागि सबैभन्दा बढी 11.3% ब्याज दर दिइरहेका थिए। बैङ्कहरूले असोजमा 12.13% ब्याज दर पुर्याए। त्यस लगतै उद्योग व्यवसायीले अर्थमन्त्री जनार्दन शर्मासँग ब्याज दर घटाइदिन लबिङ गरिरहेका थिए। उद्योग व्यवसायीलाई आश्वासन दिँदै अर्थमन्त्री शर्माले ब्याज दर घटाउन अध्ययन समिति नै बनाउनु भएको थियो। तर त्यो समितिले भने ब्याज दरलाई बजार प्रतिस्पर्धाका आधारमा कायम गर्नुपर्ने सुझाव दिएको छ। यसको अर्थ ब्याज दरलाई हस्तक्षेप नगर्नु भन्ने अर्थ हो। त्यस्तै समग्र आर्थिक स्थायित्व सहितको आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न तरलता व्यवस्थापनका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन उपायहरू अवलम्बन गर्नुपर्ने सुझाव पनि सो समितिले दिएको छ। बैंक र वित्तीय संस्थाहरूमा कार्यकुशलता चाहिँ कायम गरेर प्रतिस्पर्धामा आधारित ब्याज दर कायम गर्नुपर्छ र ब्याज दरमा चाहिँ उल्लेख्य वृद्धि भएर त्यसले चाहिँ लगानीलाई निरुत्साहित हुने हुँदा त्यो अवस्था आउन दिनु हुँदैन र त्यसका लागि चाहिँ सबल नियमन हुनुपर्छ भन्ने लगायतका विषयहरू समेटेर अर्थतन्त्रका धेरैजसो विषयहरूमा चाहिँ कमिटीले आफ्नो प्रतिवेदन दिएको अवस्था छ। बैंकहरूले ब्याज दर वृद्धि गरेपछि लगानी प्रभावित हुने र त्यसले समग्र आर्थिक गतिविधिलाई समेत खुम्च्याउने आकलन गर्दै अर्थ मन्त्रालयले ब्याज दर लगायत समग्र अर्थतन्त्रको अध्ययन गर्न समिति बनाएको थियो। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेल समाचार।
पोखरामा जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत फेन्सिङ खेलमा बागमती प्रदेशले थप 1 स्वर्ण पदक जितेको छ। आज भएको फेन्सिङ पुरुष फोयल टिम इभेन्टमा बागमतीले नेपाली सेनालाई पराजित गर्दै स्वर्ण पदक जितेको हो। यो सँगै बागमतीले फेन्सिङ खेलमा मात्र स्वर्ण पदक संख्या 3 पुर्याएको छ। पोखरा रङ्गशाला स्थित ब्याडमिन्टन कोर्टमा भएको फाइनल प्रतिस्पर्धामा नेपाली सेनाले रजत पदकमा चित्त बुझाउँदा सुदूरपश्चिम र प्रदेश नम्बर 1 ले काँस्य पदक हात पारेका छन्। फेन्सिङको अङ्क तालिकामा बागमती प्रदेश शीर्ष स्थानमा उक्लिएको छ। बागमतीले 3 स्वर्ण 1 रजत सहित 4 पदक प्राप्त गरेको छ। त्यसैगरी नेपाल आर्मीले 2 स्वर्ण 4 रजत र 6 काँस्य सहित 12 पदक प्राप्त गरेको छ। यस्तै 9औं राष्ट्रिय खेलकुदको महिला क्रिकेटमा विभागीय टोली नेपाल पुलिस क्लबले लगातार दोस्रो जित निकालेको छ। पोखरा रङ्गशालामा आज भएको आफ्नो दोस्रो खेलमा पुलिसले प्रदेश 1 लाई 118 रनको फराकिलो अन्तरले पराजित गरेको हो। पुलिसका लागि सम्झना खड्काले अर्धशतक बनाइन्। 159 रनको लक्ष्य सहित ब्याटिङ गरेको प्रदेश 1 ले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा मात्र 40 रन बनाए। त्यस्तै अर्को खेलमा लुम्बिनीले कर्णालीलाई 104 रनको फराकिलो अन्तरले पराजित गरेको छ। उता महिला ह्यान्डबलमा विभागीय टोली नेपाल आर्मीले तेस्रो जित निकालेको छ। आर्मीले प्रदेश 1 लाई 34-9 अङ्कको फरकमा पराजित गर्दै तेस्रो जितसँगै जम्मा 9 अङ्क बटुलेको छ। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 मधेस बागमती र गण्डकी प्रदेशमा आज राति आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने तथा प्रदेश 1 मधेस प्रदेशका थोरै स्थानमा र बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 16 र 18 तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी जानकारीसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा निर्वाचनमा संलग्न उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन। कतिपय उम्मेद्वारको उम्मेदवारी खारेज, उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान। आचार संहिता विपरीत स्थानीय तहका पदाधिकारी चुनावी प्रचार प्रसारमा संलग्न भएका घटनाप्रति निर्वाचन आयोगको ध्यान आकर्षण। सामाजिक सञ्जाल प्रयोगको अनुगमन पनि सुरु। नेपाली कांग्रेसद्वारा बागी उम्मेद्वारलाई पार्टीबाट निष्कासन। बागी उम्मेद्वारसँगै तिनका प्रस्तावक र समर्थकलाई पनि 5 वर्ष निष्कासन गर्ने निर्णय। बाराको पर्सौनीमा एकै परिवारका 3 जनाको हत्यामा संलग्न रहेको आशंकामा मृतक सुजाता चौधरीका पति दिपेन्द्र चौधरी प्रहरीद्वारा पक्राउ। सेना शासित म्यानमारको एक अदालतद्वारा अपदस्थ नेत्री आङ सान सूचीलाई थप 2 भ्रष्टाचारको आरोपमा दोषी ठहर। नेत्री सूचीलाई 26 वर्षको जेल सजाय। र पोखरामा जारी 9औं राष्ट्रिय खेलकुद अन्तर्गत फेन्सिङतर्फको पुरुष फोयल टोली इभेन्टमा बागमतीलाई स्वर्ण, अङ्क तालिकामा बागमती शीर्ष स्थानमा। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।